श्रीमते रामानुजानम श्रीशैलेशदया पात्रम धीभक्त्यादिगुणार्णव यतीन्द्रप्रभणं वन्दे रम्यजामातरं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमः अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां श्रीमते रामानुजानम श्रीशैलेशदयातिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशपरिवारिश्रीमत्सुधार्यपदपङ्कजश्रीराजन् श्री श्रीधरात्मजनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपत् ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः प्रपन्नपारिजाताय पेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम् कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरि ओम शांति शांति शांति। श्री विष्णु चित्तकुलनंदन कल्पवल्लीं श्रीरंगराज हरिचंदन योग दृश्यां साक्षात् क्षमां करुणया कमलामिवान्यां गोदामनन्य शरणं प्रपद्ये। जय श्रीमन्नारायण। शुभ प्रभातम। ओम श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवता भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, हामी अब यथावत श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धको स्वाध्यायमा छौं। 14औं अध्याय हामीहरूले प्रारम्भ गरेका छौं। यो बताइयो कृमिविड भस्म निष्ठान्तम केदम तुच्छम कलेवरम क्वतदीय रतिर्भार्या क्वायमात्मा नभश्छदी। आत्मा प्रकृतिदेखि विलक्षण आत्मा, ज्ञान र आनन्द स्वरूप आत्मा, भगवानको शेष भएको आत्मा, जो धर्मभूत ज्ञानले भगवानद्वारा आकाश जस्तै निर्लेप छ, विभू हुन्छ। धर्मभूत ज्ञानद्वारा आत्मा विभू हुँदैन, आत्मा अणु छ। वेदले भन्छ यशोणुरात्मा चेतसा वेदितव्य। भगवान विभू भई बक्सिन्छ, आत्मा र परमात्मामा यति फरक छ। भगवान स्वरूप रूप गुणद्वारा विभू भई बक्सिन्छ। आत्मा धर्मभूत ज्ञानले विभू हुन्छ। त्यसैले त्यस्तो जो आत्मा हो त्यो आत्माको चिन्तन गर्दा अनि यो
तुच्छ जो प्रकृति प्राकृत शरीर हो यसलाई अनुसन्धान गर्दा कहाँ हो कहाँ। त्यस हुनाले भगवानको अनुग्रहद्वारा मिल्ने भएको अप्राकृत दिव्य मङ्गल जो हो आत्माको पनि दिव्य देह हो त्यो प्राप्त नगर्दा समय प्रकृतिका तुच्छ शरीर आदिमा कसरी मान्छे आसक्त हुन्छ भनेर भनिबक्सिन्छ। कृमिबिड भस्मनिष्ठान्तम, यो शरीरलाई जति जोगाएर राखे पनि यसको तीनटा दशा हुन्छ। कृमि, बिट भनेको विष्ठा, भस्म, यही नै यसको अन्तिम निष्ठा हो, सीमा हो। शरीरको सीमा भनेको कि त किराले भने किरो हुन्छ भनेको किरा पर्छन्, संस्कार हुन पाएन, कोही झडिया छ, कोही गंजेडी छ, कोही भंगेडी छ, कोही दुर्व्यसनी छ, शराबी छ। त्यो व्यक्ति हिँड्दा हिँड्दै कहाँ कता खौला पर्यो कसैलाई थाहा भएन, त्यही त्यो सद्गति भएन, त्यही किरा परेर त्यो शरीर खतम हुन्छ। कृमि, कहीं वन्यजन्तुले अथवा गोहीहरूले, जलजन्तु, स्थलजन्तु, चराचुरुङ्गीहरूले कहिले खाइदिएर विष्ठा, उनीहरूले विष्ट्याएर सकिदिन्छन्, विष्ठा हुन्छ, कृमिबिट। अथवा बन्डडेलामा परेर मर्यो भने भस्म भयो, या कसैले संस्कार गरिदिए, दाह संस्कार गरिदियो भने भस्म। यस्तो अत्यन्त क्षणिक शरीर, क्षणभङ्गुर जीवन भन्छन्। केही थाहा छैन, भोलिको सूर्य देख्ने हो कि थाहा छैन, यो गरे ऊ गरे भन्छ। क्षणभङ्गुर जीवन की कलिका, कल प्रातः समय को खिली न खिली, मलयाचल की शुचि शीतल मंद, सुगंध समीर मिली न मिली। कलिकाल कुठार लिए फिरता, तन नम्र से चोट झिली न झिली। रटले हरिनाम अरी रसना, फिर अंत समय में हिली न हिली। यस्तो क्षणिक नाशवान, त्यही पनि अत्यन्त अपवित्र। हिजै निवेदन गरे के अरे, अमेध्यपूर्णम कृमिजाल संकुलम, स्वभाव दुर्गंधम अशौचम अध्रुवम, मूत्रपुरीश भाजनम इदम कलेवरम अस्ति। अतएव कलेवरम मूत्रपुरीश भाजनम, रमन्ति मूढ़ा तत्र न रमन्ति पंडिता। त्यसो हुनाले यस्तो क्षणभङ्गुर शरीर छ। यस्तो शरीर प्राप्त गरेर यस शरीरमा रहेको जो विशुद्ध आत्मा छ, जो धर्मभूत ज्ञानद्वारा विभू हुन्छ, जो प्रकृतिका गुणदेखि निर्लेप छ, हो त्यसलाई चिन्न पर्दछ। भगवानको वस्तु हो यो, भगवानलाई निवेदन गर्न पर्दछ। त्यस हुनाले देह र देही, देह देही सबै भगवानलाई निवेदन गर्न पर्दछ। कसरी, यही बताइन्छ अगाडि। सिद्धैर यज्ञावशिष्टार्थै कल्पयेद वृत्तिमात्मनः, शेषे स्वत्वं त्यजन प्राज्ञः पदवीं महताम इयात। सप्तम स्कन्धको 14वां श्लोक, 14 अध्यायको 14वां श्लोकदेखि अब सुरु हुन्छ। सिद्धै, हामीले बनाएको होइन, भगवानले अनुग्रह गरेर पठाएका यथालब्धोपचार, यथालब्ध पदार्थहरूद्वारा, भगवानका अनुग्रहले मिलेका पदार्थहरूद्वारा यज्ञ गरेर, यज्ञावशिष्टार्थै, यज्ञमा विनियोग गरेर शेष रहेको वस्तुद्वारा, कल्पयत वृत्तिम, आत्मनः वृत्तिम कल्पयत, आफ्नो वृत्ति भनेको भगवानलाई यज्ञको समाराधना गरेर यज्ञको शेषद्वारा आफ्नो देह यात्रा चलाओस्। यज्ञ शिष्टाशिन सन्तो मुच्यन्ते सर्वकिल विषयैः, भुञ्जते ते त्वघम पापा ये पचन्त्यात्म कारणम। ती पापा पापी हुन् भनेको जसले
यज्ञमा शेष नगराइकन भगवानलाई निवेदन नगरिकन जसले खान्छ भने तेतु अघम भुञ्जते, तिनीहरूले पाप खान्छन्। तिनीहरू को हुन् त? पापा। भोजनको परिणाम पापमा जाने हुनाले ती पनि पाप हुन्, पापी हुन् भनेको। अर्षादिभ्यो अच हुन्छ, भुञ्जते तेतुगम पापा ये पचन्ति आत्मकारणात् भनेको हुनाले हे महाराज युधिष्ठिरजी, हजुरले जानी बक्सिन्छ, हजुरले गरी बक्सेको पनि छ। त्यस हुनाले अरूलाई शिक्षा दिनको लागि हजुरले सोधिहाल्नुभयो, निवेदन गर्दैछु। नारदजीले धर्मराज युधिष्ठिरलाई सुनाइ बक्सिन्छ। सिद्धै, जो भगवानद्वारा प्राप्त भएका, प्रारब्ध बस प्राप्त भएका, जो भगवानलाई यज्ञमा निवेदन गर्न योग्य, त्यस्तो यज्ञावशिष्टार्थै पञ्चमहायज्ञद्वारा शेष रहेका पदार्थद्वारा, भगवानलाई निवेदन गरेर शेष रहेको पदार्थद्वारा आत्मनः वृत्तिम कल्पयेत, आफ्नो देह यात्रा चलाओस्। शेषे पञ्चमहायज्ञ योग्य नभएको, पञ्चमहायज्ञमा विनियोग गर्न योग्य नभएको, जो अयोग्य, शेष भनेको बाँकी रहेको, भने भगवानलाई निवेदन गर्न योग्य नभएको त्यस्ता वस्तुद्वारा स्वत्तम त्यजन, ममता नगरेर के गरोस् त? कसले गर्दैन ममता भन्दा प्राज्ञ बुद्धिमान व्यक्तिले। जसले भगवानलाई भोग लाउन नहुने वस्तुमा ममता नगरेर, भगवानलाई भोग लाउन हुने वस्तु भगवानलाई भोग लगाएर अनि सबैलाई, अब पञ्चमहायज्ञ भने सबैलाई दिनु पर्यो न, पाठ, होम, अतिथि नाम सपर्या, तर्पणम, बलि, यो पञ्चमहायज्ञ हो। पञ्चमहायज्ञ। त्यस हुनाले अतिथिको सेवा, देवपितृहरूको सेवा, गाई आदिहरूलाई बलिमा अब गाईलाई बलि, श्वानलाई बलि, बायसलाई, कौवालाई बलि, हैन, इत्यादि। त्यस्तै आफ्ना भरमा परेका जो नोकर चाकर छन् उनीहरूलाई पनि खाने व्यवस्था तिनीहरूलाई दिने, बालक वृद्धहरूलाई, तिनीहरूलाई सबैलाई सन्तृप्त पारेर यथोचित पदार्थले यथायोग्य उनलाई आदर गरेर अनि त्यो भगवत प्रसाद भगवानलाई सम्झँदै त्यो अन्नमा दोष नदिँदै भगवानलाई भोग लगाइसकियो। अब दोष दिने होइन। त्यहाँभन्दा पहिले नै ऋतु अनुसारको भगवानलाई यस्तो भोग लगाउनु पर्दछ। धेरै तातो भोग लाउन नि भएन। हामीलाई मुख पोल्छ भने भगवानलाई मुख पोल्छ। धेरै चिसो लाउनु भएन। त्यस हुनाले यथा देहे तथा देवे, आफ्नो शरीरलाई जस्तो अनुकूल हेरिन्छ त्यस्तै चाहिँ भगवानलाई पनि त्यो सम्झनु पर्यो भने चाहिँ हो। त्यस्तो पदार्थद्वारा अनि देह यात्रा चलाओ। शेषे भगवानलाई भोग लगाउन योग्य नभएको पदार्थमा स्वत्वम त्यजन, मेरो हो भन्ने अहंकारलाई त्याग्दो छँदो प्राज्ञ बुद्धिमानले महताम पदवीम इयात, त्यो व्यक्ति महताम भनेको महाभागवत वैष्णवहरूले प्राप्त गर्ने भएको मोक्ष पदलाई, भगवत अनुभवलाई याद प्राप्त गर्दछ भनेको भगवत धामलाई जान्छ, भगवानलाई प्राप्त गर्दछ, मोक्ष प्राप्त गर्दछ। देवान् ऋषीन्द्रि भूतानि पितृन् आत्मानमन्वहम् स्ववृत्त्यागत वित्तेन यजेत पुरुषं पृथक। अनि के गर्ने त? त्यसैलाई कसरी गर्ने त्यो बताइबक्सिन्छ। देवान देवताहरूलाई, ऋषिहरूलाई, निर्भूतानि मनुष्यहरू, अतिथिहरू, अब अन्य गाईहरू, आफ्नो गोठमा बाँधिएका पशुहरू, त्यस्तै पक्षी आदिलाई दिने भएको बलि, यिनीहरूलाई पनि दिनु। त्यस्तै पितृहरूलाई अनि आत्मानम च, आफूलाई पनि यहाँहरूलाई पञ्चमहायज्ञमा दिएर, पञ्चमहायज्ञका देवता को भए त? देवताहरू, ऋषि भए, अनि निर्भूतानि
मनुष्यहरू अर्थात् अतिथिहरू भए, गाईहरू भए अनि पितृहरू भए, यिनीहरूलाई निवेदन गरेर यिनीहरूलाई दिएर आत्मानं स्ववृत्त्या गतवृत्तेन, आफूलाई पनि स्ववृत्त्या आफ्नो जो वृत्ति हो त्यसद्वारा आगत वित्तेन, अति आयास नगरिकन आफ्नो वृत्तिद्वारा आएको वित्तद्वारा नातिकृत श्रेण भनेका छन्। त्यस हुनाले आफ्नो के वृत्ति हो, पढाउने हो कि अरू के हो, त्यो माने अन्यायपूर्वक होइन, न्यायोचित आएको वृत्तिद्वारा, आएको वित्तद्वारा, स्ववृत्त्या आगत वित्तेन, आफ्नो वृत्तिद्वारा न्यायपूर्वक आएको सम्पत्तिद्वारा यी सबैलाई पूजा गरिन्छ। जस्तै त्यस्तै आगत वित्तेन, स्ववृत्त्यागत वित्तेन, आफूद्वारा ल्याएको वृत्तिद्वारा यजेत पुरुषम पृथक, भगवान श्रीमन नारायणलाई सबैका अन्तर्यामी भई बक्सिन्छ भनेर समाराधना गर्नु। पृथक भनेको यी सबै भनेको तिनीहरूलाई दिँदाखेरि, ती सबैलाई दिँदा त्यहाँभित्र रहेका अलग भगवान नारायणलाई दिएको हो। शरीरले खाँदैन, शरीरभित्र आत्मा रहे बल्ल खान्छ, शरीरले खाँदैन हजुर भनेर त्यस प्रकारले पूजा गर्नु। शरीरले खान्थ्यो भने त त्यहाँबाट शरीर निक्लिसकेपछि चितामा लगाएर पल्टाइन्छ, हातमा दिनु मुखमा दिनु भन्छ, त्यो हातमा रहेको त्यहीँ रहेको हुन्छ, मुखमा रहेको त्यहीँ रहेको हुन्छ, लिँदैन नि त हो। त्यस हुनाले भनेको यी सबैलाई दिँदा पृथक यी सबैका भित्र साक्षी रूपले रहिबसेका भगवान नारायण बुद्धिले पूजा गर्नु। त्यो हुनाले त्यो 30 लक्षणवाला धर्मको उपदेश गर्दा पनि, साझो सनातन धर्मको उपदेश गर्दा तेस्वात्मदेवता बुद्धि सुतराम नृषु पाण्डव भनिबक्सिया छ। ती सबैलाई दिँदा सबैभित्र भएका भगवानलाई आत्मदेवता, यो आत्माका पनि जो पूज्य भगवान नारायण भइबक्सिन्छ भनेर पूजा गर्नु, सबैमा भगवत बुद्धि गर्नु। त्यसमा पनि अझ विशेषतः नृषु मनुष्यमा त अत्यन्त भगवानको अभिमत मन्दिर हो भनेर मनुष्यहरूलाई धेरै आदर गर्नु, त्यहाँ मनुष्यमा भगवत बुद्धि गर्नु भनेर भनिबक्सिएको हुनाले त यी सबैमा अन्तर्यामी रूपले रहेका भगवानलाई यजेत उपासना गर्नु। पुरुषम यजेत यर्ह्यात्मनोऽधिकाराद्यः सर्वासुर्यज्ञ सम्पदः वैतानिकेन विधिना अग्निहोत्रादिना यजेत। यदि गृहस्थीले वानप्रस्थीले उसलाई पर्याप्त सम्पत्ति छ भने यथाधिकार गजबसँग कल्पसूत्र आदिमा बताए अनुसार, गृहसूत्रमा बताए अनुसार गजबसँग हवन आदि गर्नु, यज्ञ आदि गर्नु। यर्हि आत्मनः अधिकाराः सर्वाः यज्ञ सम्पदस्युः, यदि भनेपछि तर्हि वैतानिकेन विधिना अग्निहोत्रादिना यजेत भनेको पुरुषम यजेत। हे राजन, यदि जब आत्मनः आफ्नो अधिकाराद्यः यज्ञमा जे गर्ने अधिकार छ त्यस अधिकार अनुसार सम्पत्ति पनि, अधिकार पनि छ, इच्छा पनि छ, सम्पत्ति पनि छ भने सर्वाः यज्ञ सम्पदा स्युः चेत, तरी सबै यज्ञका सम्पत्तिहरू छन् भने त्यस अवस्थामा वैतानिकेन विधिना यजेत। वैतानिक विधानको विधान भनेको कल्पसूत्रहरू, गृहसूत्रहरू, जो यज्ञ विधि बताउने भएका ग्रन्थहरू छन्, तिनी स्रोत कल्पसूत्रमा बताए अनुसार, स्रोतसूत्र, कल्पसूत्र, गृहसूत्र, यिनीहरूमा बताए अनुसार
विधिपूर्वक अग्निहोत्रादिद्वारा भगवानको पूजा गर्नु। अग्निहोत्रादिद्वारा यजेत भगवान श्रीमन्नारायणको हवन गर्नु। किनभने अहम ही सर्वयज्ञानां भोक्ता च भनेर बताएको हुनाले भगवानकै समाराधना गर्नु। अनि अर्को कुरा, हे राजन, हवनमा आग्रह गरेर कहीं यस्तो नहोस् कि साक्षात भगवानका आत्मा भएका ज्ञानीहरू, महाभागवतहरू, सद्विप्रहरू आउन् अनि स्वाहा स्वाहा गरेको छ, घिउको वसुधारा लगाएको छ, एउटा सत्पात्र ब्राह्मण आउनुभयो, उहाँ भोकाइरहनु भएको छ। त्यस्तो नगर्नु। बरु भन्न के चाहनुहुन्छ भने बरु त्यो स्वाहा सुधा गर्न नभ्याए पनि ज्ञानी महात्माहरू आयो भने उहाँहरूलाई त्यो अब पवित्र षडरस 56 भोग 84 व्यञ्जन उहाँहरूलाई तृप्त हुने गरी खूब आनन्दले खुवाउनु, भगवान प्रसन्न भइबक्सिन्छ। नेहग्निमुखतोऽयं वै भगवान सर्वयज्ञभुक् इज्जेत हविषा राजन यथा विप्रमुखे हुतै। हो, हवन त गर्न पर्दछ। हवनद्वारा यज्ञात् भवति पर्जन्य, पर्जन्यात् अन्न सम्भव, अन्नात् भवन्ति भूतानि। यज्ञ कर्म समुद्भव। कर्मबाट पलायन गर्न हुँदैन, कर्म गर्न पर्दछ। कस्तो कर्म? यज्ञात्, यज्ञ कर्मद्वारा के हुन्छ? यज्ञात् भवति पर्जन्य, वातावरण शुद्ध हुन्छ, पानी पर्दछ। पानी परे के हुन्छ? अन्न हुन्छ। अन्न भनेको तत्त जातिले अनुभव गर्ने भएको अन्न। पशुपक्षीलाई, मनुष्यहरूलाई, बाँदरहरूलाई, सबैलाई वसुमतीले पर्याप्त अन्न आदि उनीहरूले खाने भएको अन्न दिइबक्सिन्छ। त्यस हुनाले यज्ञात् भवति पर्जन्य, पर्जन्यात् अन्न सम्भव, वर्षा भएपछि अन्न हुन्छ। अन्न भएपछि प्राणीहरू बाँच्न सक्दछन्, प्राणीहरू रहन्छन्। अन्नात् भवन्ति भूतानि। त्यस हुनाले त्यस्तो यज्ञ कर्म समुद्भव। यज्ञ हामीले कर्म गरेर मात्रै हुन्छ। त्यस हुनाले कुर्वन्नेवेह कर्माणि जिजीविषेत् शतपुंसमाः, कर्ममा पलायन नगर्नु, कर्म गर्नु। त्यो भन्नलाई गीतामा बताए अनुसार त्यस प्रकारले कर्म त गर्नु, तर त्यो कर्मको फल साक्षात भगवानका भक्त वैष्णवजनहरू, महाभागवतहरू आइबक्सियो, सद्विप्रहरू आइबक्सियो भने तिनीहरूलाई पनि भोजन गराउनु। कोही पनि आओस्, ठाडो टिको, तेर्सो टिको, जस्तो टिको लाग्यो भए पनि अतिथि आयो भने हो भगवान यस रूपमा आइबक्स्यो भनेर उनलाई अन्न पानादिद्वारा तृप्त गराउनु। त्यसमा पनि विप्रमुखे उतै, ब्राह्मणको मुखमा। हजुर ब्राह्मण बताएछन् त भागवतमै, विप्राद्विषड गुणयुताद अरविन्द नाभ पादारविन्द विमुखात् स्वपचम वरिष्ठम। माने 12 गुणले युक्त भएको ब्राह्मण छ, तर अरविन्द नाभ पादारविन्द विमुखात्, विप्रात भगवान श्री कमलनयनका चरण कमलमा अनुराग गर्दैन, भगवानदेखि विमुख छ भने त्यो त्यस्तो नामधारी विप्रभन्दा भगवानमा भक्ति गर्ने भएको चाण्डाल श्रेष्ठ हो भनेको हुनाले हो त्यस्ता विप्र भगवत भक्त। तर आएका अतिथिलाई खाना त दिनु पर्यो, तर तिनलाई बस केवल अब औपचारिकता। तर महाभागवतहरू आउनुभयो भने हो आनन्द विभोर भएर हाम्रा प्राप्य भई बक्सिन्छ, हाम्रा उपाय भई बक्सिन्छ, हाम्रा फल भई बक्सिन्छ भनेर पूजा गर्नु पर्यो अन्नपान आदिद्वारा। त्यस हुनाले हे राजन, सर्वयज्ञ भोग, सबै यज्ञका भोक्ता जो भगवान भई बक्सिन्छ, अहम ही सर्वयज्ञानां भोक्ता च भनेको हुनाले त्यस्ता सर्वयज्ञका भोक्ता भगवान श्रीमन्नारायण जसरी यथा जसरी विप्रमुखे हुतै, ब्राह्मणका मुखमा, भगवत भक्त ब्राह्मणका मुखमा उनलाई दिव्य षडरसहरू चर्व्य चोस्यले पेय अर्पण गर्दा उहाँले ओम प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा भन्दै अनि
ब्रह्मणे स्वाहा ब्रह्मणे आत्मामृतम जुहोमि स्वाहा ओम गोविन्दाय नमः स्वाहा भनी भगवानको नाम उच्चारण गर्दै उहाँले जो जीव निहार गरिबक्सिन्छ। त्यसरी ब्राह्मणले खाइदिँदा उनका जिब्राका अग्रभागमा रहेर रसान गृह्णामि भक्तानाम जिह्वायाम कमलासन, भक्तहरूको जिह्वाको अग्रभागमा बसेर मैले रस लिइदिन्छु। उहाँहरूले त प्रसाद लिएर तृप्त भइबक्सिन्छ। त्यसले म तृप्त हुन्छु, भगवानकै वचन भएको हुनाले। त विप्रमुखे हुँदै ब्राह्मणका मुखमा हवन गरेका अन्नद्वारा जसरी भगवान प्रसन्न भइबक्सिन्छ, यथा इज्जत जसरी भगवानको पूजा हुन्छ, तथा त्यस्तरी सर्वैके भुक भगवान भई नहि अग्निमुखत अयम भगवान, यस्ता भगवान अग्निमुखत अग्निलाई स्वाहा स्वाहा गरेर मरुदका यज्ञमा चाहिँ अग्निलाई पनि अपछुनी गरी स्वाहा गरे पनि त्यति साह्रै भगवान प्रसन्न भइबक्सिन्न। गर्न पर्छ, त्यो गर्नी हो। हर अग्निहोत्रम जुहियात, दिनदिनै अग्निहोत्र गर्नु। तर अग्निहोत्रमा लाए भनेर आएका जल्दा बल्दा महात्मा जो साक्षात अग्निरूप भइबक्सिन्छ, त्यस्ता महात्माको सेवामा उदासीन भएर स्वाहा स्वाहा गरिराख्यो भने त्यसले भगवानको उपचार भएको हुन्छ, भागवतको उपचार भएन भने। त्यसमा सावधान हुनु भनेको अभिप्राय। हवन गर्नु, अग्निहोत्र आदि गर्नु, तर भगवानका भक्त आउनुभयो भने त्यसलाई गौण महाभागवतहरूको सेवा, महाभागवत रूपी अग्निमा त्यो सर्वे स्वस्य लेह पेय सबै प्रकारको षड्रस 56 भोग उनले आफै बनाएर लिन्छन् कि हामीले बनाएर दिने हो, त्यस अनुसार आदर गर्नु भनेको, दुराग्रह नगर्नु। उहाँले बनाएर लिनुहुन्छ भने त्यो व्यवस्था मिलाइदिनु, त्यो सौभाग्य हो। त्यस हुनाले भगवान जसरी विप्रमुखे हुँदै इज्जत तुष्यति न तथा त्यसरी भगवान हविषा नहीं तुष्यति, हवनले मात्र प्रसन्न भइबक्सिन्न। हविषा नहीं भनेको हवनले मात्र, भागवतहरूको सेवा छोडेर हवनले मात्र भगवत प्रसन्नता हुँदैन। यो कसले सम्झने? कतिपय व्यक्ति मूर्खाधिराज हुन्छन्, आफ्ना आँखा ताल लगाएर बसेका छन्। आए भागवतहरू, उनले देखुन् न म कस्तो ठुलो ठालो छु, सिद्ध छु, हेर त। अरे त्यो हवन गरेको यज्ञ गरेको त्यसले प्रसन्न भएर भगवानले हाम्रो जीवन धन्य पार्नलाई भागवतहरूलाई पठाइदिइबक्सेका छ। त्यो यज्ञको फल आउने बेला आँखा चिम्लन्छौँ हामीले भने त्यो काम लागेन। तदीय आराधनामा मौन नहुनु, उदासीन नबन्नु भनेको। महाभागवतहरूको वैष्णवजनहरूको सेवा ठुलो पुरुषार्थ भनेर सम्झनु भनेको भगवान अनि युधिष्ठिर महाराजलाई नारदजीले सम्झाएको। त्यही हुनाले तस्मात् ब्राह्मण देवेषु मर्त्यादिषु यथार्हतः तैस्तै कामैर्यजस्वैनं क्षेत्रज्ञं ब्राह्मणान् अनु। त्यस हुनाले सबैमा भगवत बुद्धि गरेर, तस्मात् त्यस हुनाले हे राजन युधिष्ठिर महाराज, ब्राह्मण देवेषु भने जो ब्राह्मण हुन्, पञ्चमहायज्ञका देवताहरू हुन्, यिनीहरूमा ब्राह्मणान् अनु, भगवत भक्त ब्राह्मणको पूजा गरेर, यो अलिकता व्यक्तिहरूलाई नबुझ्नु हुन सक्छ। साक्षात महाभागवतहरू आइसकिबक्स्यो भने उहाँको पूजा गरिदिनु पहिले, अनि त्यसपछि अरू गर्नु भन्नुहुन्छ। यहाँ त भन्नु त तस्मात्, त्यो हुनाले ब्राह्मण देवेषु, ब्राह्मण नै छन् देवताहरू जसका, जो पञ्चमहायज्ञका देवताहरू। ब्राह्मणेषु देवेषु पञ्चयज्ञ देवेषु, पञ्चयज्ञका देवताहरूमा यिनीहरूको यजन, तिनीहरूको आराधना कसरी गर्नु त? ब्राह्मणान् अनु, महाभागवतहरूको समाराधना गरेर अनि त्यसपछि गर्नु। महाभागवतहरू आइसक्नु भयो भने उहाँको समाराधना गरेर अनि गर्नु। उहाँहरूले पनि खाइहाल्छु भन्नुहुन्न नि त। पहिले उहाँको सेवा सत्कार, उहाँलाई व्यवस्था गरिदिनु, उहाँहरू बस्नुहुन्छ, अनि उहाँहरूले ल अब हामीले भगवानको सेवा आराधना गर्छौँ, हजुरले आफ्नो काम गर्नुहोस् भनिबक्सिन्छ। त्यसपछि हामी चुकेनौँ,
अब यतातिर हवन सवन गर्यो, त्यसपछि हवन गरिसकेछ, अम्केर बस्यो। महाभागवतहरूले स्वीकार गरी बक्सिन्छ। हामीले बनाएर दिने हो कि अथवा भनी बनाउ खानुहुन्छ, कस्तो परिस्थितिमा आउनुभएको छ। कहिले कहिले भोकै तिर्खै कति दिनको बाटो हिँडेर आइबक्सियो, तीर्थ आदि घुम्दै। हाम्रो घरमा यहाँ त्यहाँ गएपछि यसो झोला बिसाउन पाइएला भन्ने भावनाले आउनुभएको छ। अनि बस ल बस्नु महात्मा मेरो एउटा कोठा कुना लगाएर उहाँलाई थन्काइदियो, केही सोध्न छैन, केही दिन छैन। पहिले सेवा के गरौँ त? प्रथम त उहाँको सेवा आफूले गरेर मिल्छ कि अथवा अब पुत्र कलत्रहरू सबै मिलेर कसरी गर्ने हो, गर्न पर्दछ। त्यही हुनाले तस्मात् ब्राह्मण देवेशु, पञ्चमहायज्ञका देवताहरूमा ब्राह्मणाननु, ब्राह्मणहरूको पूजा गरिसकेपछि गर्नु। मर्त्यादिषु यथार्थ, मर्त्यादि जो छन् यिनीहरूमा पनि मनुष्य, पशु, पक्षी, होइन, गाईहरू, कुकुरहरू, कौवाहरू, यिनीहरू सबैमा यथारथ यथायोग्य तस्तै तस्तै कामै यजस्व। अरे हे राजन, तस्तै काम तिनी तिनी कामद्वारा एनम क्षेत्रज्ञम, अनि ती सबै शरीरभित्र रहने भएका, सबै शरीरधारीलाई जान्ने भएका। क्षेत्रज्ञ भनेको भगवानलाई भनेको। क्षेत्रज्ञ जीवात्माको पनि नाम हो, जीवात्मा पनि भगवानको क्षेत्र हो। क्षेत्र भनेको इदम शरीरम कौन्तेय क्षेत्रम इत्यभिधीयते। यो हाम्रो शरीर क्षेत्र हो, हैन? जस्तै यो शरीर हाम्रो क्षेत्र हो, त्यस्तै चाहिँ हाम्रो आत्मा पनि भगवानको क्षेत्र हो, शरीर जस्तै हो। त्यसो हुनाले त्यस्तो क्षेत्रज्ञ भनेको अन्तर्यामी, सबै शरीरलाई जान्ने भएका, शरीरका अन्तर्यामी भइबसेका भगवानको तस्तै कामै तिनी तिनी पदार्थहरूद्वारा हे राजन यजस्व, पूजा गर्नुहोस् भनेको हुनाले अब मध्यम पुरुषको तपाईले गर्नुहोस् भनेर यो निवेदन गरेको हुनाले कर्तव्य, हजुरको पनि कर्तव्य हो। यो उपदेश अरूलाई मात्रै होइन, सबैले गर्नुपर्छ, राजा रङ्ग सबैले गर्नुपर्दछ भन्न खोज्नु भएको। यस्तै प्रकारले श्राद्ध कसरी गर्ने त? श्राद्धहरूलाई कुर्यात् आपरपक्षीयम मासि प्रौष्ठपदे द्विजः श्राद्धे पितृर्था वित्तम तद्बन्धूनां च वित्तवान्। त्यस्तै आपरपक्षीयम भनेको अपर पक्ष, शुक्ल पक्षको अर्को पक्ष भनेको कृष्ण पक्ष को जो श्राद्ध हो। प्रौष्ठपदे मासी, प्रौष्ठपद भाद्रको भनेको भाद्रदेखि उता अर्को पक्ष भनेको प्रौष्ठपदे आपर पक्षी। भाद्र को अर्को पक्ष, भाद्र महिनाको अर्को पक्ष भनेको भाद्र सकिएर आश्विनको कृष्ण पक्ष अर्थ हुन्छ त्यहाँ। अर्थात् आश्विन कृष्ण पक्षमा महालय श्राद्ध गर्न पर्दछ। कसरी, कले गर्ने त? द्विजः, द्विजले, त्रैवर्णिकले, ब्राह्मण क्षत्रिय वैश्यले, अनि धन छ वित्त छ भने वित्तवान, वित्तवान धनवान छ भने यथावित्तम, जस्तो सम्पत्ति छ, जस्तो श्रद्धा छ त्यसअनुसार प्रौष्ठपदे अपरपक्षीयम, प्रौष्ठपदमा पित्रोः तद्बन्धूनां च, पितृ भनेको माता पिताको र तद्बन्धूनां माता पिताका पनि हैन, बन्धुहरू भनेको माता पिताका पनि माता पिता, अब मातामह,
मातामही यिनीहरूको पनि अपरपक्षीयम श्राद्धम कुर्यात, अर्थात कृष्ण पक्षको जो महालाई श्राद्ध श्रद्धापूर्वक गर्नु। श्राद्ध कतिवटा हुन्, कहिले कहिले गर्ने त? श्राद्धहरू धेरै हुन्छन्, 96 श्राद्धहरू हुन्छन् गर्नेलाई। अयनमा दक्षिणायन उत्तरायणका प्रारम्भमा गर्नु। विषुव भनेको तुला विषुवत र मेष विषुवत हुन्छन्, यिनमा पनि अब श्राद्ध गर्नु। व्यतिपात योगमा दिनक्षय तिथिक्षय भएमा चन्द्रादित्य परागेच सूर्य चन्द्रमाको ग्रहणमा पनि श्राद्ध गर्नु। द्वादशी श्रवणेषु छ, त्यस्तै द्वादशीमा श्रवणमा त्यस्तै सतविश आदिमा अमावास्या आदिमा श्राद्ध गर्नु। त्यस्तै तृतीयायाम शुक्ल पक्षे भनेको शुक्ल तृतीया भनेको अक्षय तृतीया वैशाख, त्यसमा अनि अथ तृतीयायाम शुक्ल पक्षे नवम्याम अथ कार्तिके चतस्रिष्वप्यष्टकासु हेमन्ते शिशिरे तथा वैशाख शुक्ल पक्षको तृतीयामा गर्नु। अनि कार्तिकको नवमीमा गर्नु। चतस्रिषु अपि अष्टकासु, त्यस्तै 4वटा अष्टमी जो हेमन्ते शिशिरे तथा हेमन्त र शिशिर अर्थात हेमन्त भनेको मुसिर पुष, हेमन्त भनेको शिशिर भनेको माघ फागुन, यिनीहरूका 4वटा अष्टमीमा गर्नु। त्यस्तै सप्तमी अष्टमी नवमी चतुर्दशी इत्यादि भन्छ। माघे शीत सप्तम्याम मघा राका समागमे राकया चानुमत्या वा मासरक्षाणी उतान्यपि, त्यस्तै माघको शुक्ल सप्तमीमा अर्थात सूर्यनारायण भगवानले रथमा चढी बक्सेको भानु सप्तमीमा मघा राका समागमे मघा नक्षत्रले युक्त भएको पूर्णिमाको दिनमा, मघा नक्षत्रले युक्त भएको राका भनेको पूर्णिमामा, अनि राकया चानुमत्यावा त्यस्तै राका भनेको पूर्णचन्द्र पूर्णिमासी, अनि अनुमत्या एक कलाले कम भएको पूर्णिमामा, अनि त्यस्तै मासरक्षाणी युतान्यपि महिनाको नक्षत्र युक्त हुँदा, त्यस्तो कहिले संयोग हुन्छ, जस्तै चित्रा नक्षत्रले युक्त भएको पूर्णिमालाई चैत्र महिना भनिन्छ। त यी नक्षत्रका आधारमा महिना छन्, तर सधैँ त्यो संयोग पर्दैन र पनि कहिले पर्छ। चित्रा नक्षत्रले युक्त भएको पूर्णिमा चैत्र, विशाखा नक्षत्रले युक्त भएको वैशाख, ज्येष्ठाले युक्त भएको ज्येष्ठा, पूर्वाषाढाले युक्त भएको आषाढ, पूर्वाषाढा उत्तराषाढा, वैशाख ज्येष्ठ अषाढ, श्रावण नक्षत्र युक्त श्रावण नक्षत्रले युक्त नै छन् महिनाहरू। त्यस्तै पूर्व भाद्रपद उत्तर भाद्रपद छन्, त भाद्रपद त पूर्व भाद्रपदले युक्त भएको महिना भाद्रपद नक्षत्र युक्त भएको भनेको त्यो नक्षत्र पूर्णिमामा पर्ने। त्यस्तै भाद्रपद अश्विनी नक्षत्र, त्यस्तै कृत्तिका कार्तिक
कार्तिक, मृगशीर्ष, मार्गशीर्ष, पुष्य, पौष, मघा, माघ, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, फाल्गुन, चित्रा नक्षत्र, चैत्र। त्यसो हुनाले मास र क्षाणयुतान्यपि महिनाको तत्त महिनाको जो नक्षत्र हुन्छन् तिनले त्यो नक्षत्र पूर्णिमामा युक्त हुँदा त्यस्ता पनि गर्नु। यस्तै प्रकारले द्वादश्याम अनुराधा स्यात् श्रवणस्तिस्र उत्तरा तिसृष्य एकादशी वासु जन्म रक्षा श्रवण योग युग। यस्ता पनि गर्नु भनेर बताउनुहुन्छ। आज अलि व्यस्त हुनुपर्छ उता। द्वादशीमा अनुराधा नक्षत्र हुन्छ भने गर्नु। श्रवण उत्तरा फाल्गुनी यिनी पनि हुन्छन् भने तेस्रो उत्तरा, तीनटा उत्तरा, उत्तराषाढा, उत्तरा फाल्गुनी, उत्तरा भाद्रपदा यिनीहरू पनि हुन्छन् भने आशुबा यिनीहरूमा पनि त्यस्तै एकादशीमा भनेको तिथि एकादशी होस् तर व्रत नहोस्। एकादशी भनेको द्वादशीलाई हो। एकादशी भनेको द्वादशी हो। त्यसो हुनाले न तिथि द्वादशीसम्म, द्वादशी बराबरको तिथि कुनै छैन भनेको त्यो एकादशी व्रत नभएको एकादशीलाई भनेको। त्यसो हुनाले एकादशी भन्नाले एकादशी द्वादशी दुईटा जानिन्छ। व्रत छैन भने त्यो दिन गर्नुभयो, नभए द्वादशीमा गर्नु। त्यस्तै जन्मर्षम आफ्नो जन्म नक्षत्रमा श्राद्ध गर्नु। त्यस्तै श्रवण योग युग, श्रवण नक्षत्रले युक्त छ भने पनि त्यो दिन गर्नु। त्यसो हुनाले एकादशीको दिनमा स्नान दान आदि निमित्त माने एकादशी निमित्त स्नान दान आदि खुब गर्नु। तर त्यो एकादशी को दिन गर्ने भनेको श्राद्ध जो छ त्यसलाई जहिले पनि द्वादशीमा गर्नु। एकादश्याम यदा राजन माता पित्रोर तिथिर भवेत तद्दिनम तु परित्यज्य द्वादश्याम एव कारयत। यस्तो प्रशस्त बताएको छ। कहिल्यै पनि नगर्नु एकादशी। कतिपय मूर्खाधिराज भनौँ कि हामी के भनौँ, एकादशीमा धेरै महत्त्व छ। एकादशीमा महत्त्व छ भनेको द्वादशीलाई भनेको, व्रतलाई भने होइन। व्रतको दिनमा त त्यो एकादशीको अन्न अत्यन्त अपवित्र हुन्छ भनेको छ। त्यस हुनाले गरितान्नम नवास्नन्ति पितरौ च दिवौ कस। पितृहरूले देवताहरूले निन्द्य गरित अन्नलाई स्वीकार गर्नुहुन्न भनेको हुनाले एकादशीमा नगर्नु, द्वादशीमा गर्नु। जसले गर्छ भने स गोघ्नो भवति, पितृया भवति, मातृया भवति। मातृघाती, पितृघाती, गौघाती, ब्रह्मघाती हुन्छ। अनि त्यस्तो पाप गर्नलाई शास्त्र कहीँ विधान गर्छ, गर्दैन। कहीँ पनि कसैलाई पनि एकादशीको दिन श्राद्ध गर्न भनेको छैन। एकादशी जहाँ भनेको छ त्यसको अर्थ द्वादशीमा हो। ब्रह्म वैवर्त पुराणमा स्पष्ट बताएको छ। एकुर्वन्ति महीपाल श्राद्धम चैकादशी दिने त्रयस्ते नरकम यान्ति दाता भोक्ता च प्रेरक। कस्तो यस्तो हुँदा एकादशीमा जसले श्राद्ध गर्छन् भने ती तीनै एकादशी व्रतका दिन भनेको त्रयस्ते ती तीनजना त्यसमा नरकमा जान्छन्। को जान्छन् त? दाता, दान गर्नेवाला, अनि त्यो श्राद्धमा भोक्ता होस् कि नहोस्, श्राद्ध गरिदिएर गयो त्यो भोक्ता भयो, त्यो भोक्ता पनि। अनि प्रेरका हुन्छ, गर्न हुन्छ। एकादशीको त्यत्रो महत्त्व छ। एकादशीमा झन् श्राद्ध गर्नु, रुकेको श्राद्ध एकादशीमा गर्छन् कतिपय खैमलहरूले, गर्नु हुँदैन। त्यसो हुनाले
एकादश्याम तो प्राप्तायाम माता पितृ मृत्यु हनि द्वादश्याम तत्प्रदातव्यम नववास दिने क्वचित यस्तो बताएको छ। एकादशीका दिनमा यदि आमा बाको श्राद्ध पर्यो भने त्यो दिन नगर्नु, द्वादश्याम तत्प्रदातव्यम, त्यो द्वादशीमा गर्नु। नववास दिने क्वचित, भोक उपवासका दिनमा श्राद्ध नगर्नु। त्यस हुनाले एकादशी व्रत छ, त्यही दिन श्राद्ध छ भने दशमीको दिनमा एक छाके गर्नु, छौरादी गर्न, एकादशी व्रतको दिन गर्न भएन। अनि त्यो एकादशी दिनमा केही परेन, त्यो दिन आफूले फलाहार लिएर के गरेर बस समययापन गर्नु। द्वादशीको दिनमा अर्थात् व्रत नभएको, एकादशीको व्रत नभएको त्यस्तो द्वादशीमा गर्नु। एकादशी तिथि पितृको तिथि छ, त्यो दिन व्रत छैन, तिथि पनि पर्यो भने गर्नु, व्रतको दिनमा नगर्नु। त्यस्तै एकादशीमा दायरामा श्राद्धम नैमित्तिकम भवेत् तद्दिनम तो परित्यज्य द्वादश्याम श्राद्धमा आचर्यते। यस्ता प्रशस्त प्रमाणहरू छन्। त्यस हुनाले श्राद्धमा दशमीले विद्ध भएकी एकादशी छन् भने त्यो दिन एकादशी के अरे श्राद्ध गर्नु। उपवास गर्न योगी एकादशीको दिनमा श्राद्ध नगर्नु। तयते श्रेयसः काला नृणाम श्रेयो विवर्धनः कुर्यात् सर्वात्मनैतेषु श्रेयो मोघम तदायुषः। आज यही राखौं, भोलि निवेदन गरौँला। पर्सि भोलि पर्सि निक पर्सि धर्ममासको समाप्तिको दिनमा पनि अलि व्यस्त भइन्छ होला। अनि त्यसपछि अब 3 गतेसम्म ब्रह्मोत्सव छ, भगवानको ब्रह्मोत्सव 3 गते समाप्त हुन्छ। सबैलाई यहीँबाट कोटी कोटी नमन। हाम्रो ऋषिकेशमा रामजी अधिकारी स्वामीजी विवेकसिंह छ, उहाँलाई पनि नमस्कार छ। सावित्रा सुवेदी जय श्रीमन्नारायण। त्यस्तै प्रकारले गोदा रामानु श्री वैष्णवदासी विवेकसिंह छ, जय श्रीमन्नारायण। धनुमासको जय श्रीमन्नारायण। सबैलाई गोदामजीलाई त धेरै हो, गोदामजीले त कति हो, कति फुल टकारी बक्सिया छ गोदामजीलाई। जय श्रीमन्नारायण। जम्मै गोदै गोदा त। विष्णुप्रिया आमाजी जय श्रीमन्नारायण। त्यस्तै केशवी थापा जय श्रीमन्नारायण। विष्णु अधिकारी गुरुजी भइबक्सिन्छ, को गुरुजी हुनुहुन्छ। त्यस्तै बद्री प्रसाद चालिसीजी भइबक्सिन्छ, जय श्रीमन्नारायण। विष्णु पौडे, विष्णु दिताल जय श्रीमन्नारायण। मेनुका दुलाल जय श्रीमन्नारायण। विष्णुप्रिया जय श्रीमन्नारायण। इन्दिरा ढकाल जय श्रीमन्नारायण। देवकी तिमिर सिन्हा जय श्रीमन्नारायण। नारायण निरौला जय श्रीमन्नारायण। नारायण निरौला धेरै। हाम्रो चेतनारायणजी लामिछाने भइबक्सिन्छ, उहाँलाई जय श्रीमन्नारायण। गीता रेग्मी जय श्रीमन्नारायण। वीरराम आचार्य जय श्रीमन्नारायण। नारायण खनाल जय श्रीमन्नारायण। खिना बराल जय श्रीमन्नारायण। उषा घिमिरे जय श्रीमन्नारायण। देवका मिश्रा जय श्रीमन्नारायण। उमरजी जय श्रीमन्नारायण। सत्यम बदा जय श्रीमन्नारायण। अनि उषा घिमिरे जय श्रीमन्नारायण। जय श्री हरि शरण।